गण्डकी प्रदेश सभा सदस्य पूर्व मन्त्री तथा निर्माता राजीव गुरुङ दीपक मनाङ्गेले पहिलो पटक फिल्ममा अभिनय गर्ने भएका छन्। अभिनेता सबिन श्रेष्ठसँग मिलेर निर्माण गर्न लागेको फिल्म बागचालमा मनाङ्गेले मुख्य भूमिका निभाउन लागेका हुन्। फिल्ममा उनको सकारात्मक भूमिका रहनेछ भने सबिन श्रेष्ठ भिलेनको भूमिकामा देखिनेछन्। दशैं अघि छायाङ्कन पूरा गरेर यस वर्षको अन्त्यमा फिल्मलाई प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको छ। फिल्मको 90% छायाङ्कन नेपालमा र 1 गीत सहित 10% छायाङ्कन अस्ट्रेलियामा हुने अभिनेता श्रेष्ठले जानकारी दिए। फिल्म एक्सन र लभ स्टोरी कथामा बन्ने उनको भनाइ छ। फिल्ममा 3 नायक र 2 नायिका हुने सबिनले बताए। एक नायिका भने मुम्बईमा बस्ने नेपाली मुलुककी युवती हुने छिन्। त्यस्तै पहिलो पटक दीपक मनाङ्गेलाई ठुलो पर्दामा अभिनय गर्दै गरेको हेर्न दर्शकलाई रोचक हुनेछ। उनले पहिलो पटक अभिनय गर्न लागेको भए पनि फिल्म निर्माण निरन्तर गर्दै आइरहेका छन्। उनले आफ्नो छोरा सिद्धार्थ गुरुङलाई अभिनेताको रूपमा डेब्यू गराउन पहिलो पटक फिल्म 1 वे बनाएका थिए। त्यसपछि उनी पोइ परेकाले र 2 नम्बरीमा निर्माताको रूपमा जोडिए।